हेलो स्टुडेन्टहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? आजको यस भिडियोमा ट्रिग्नोमेट्रिक इक्वेसन एन्ड जेनरल भ्यालुको टपिक लिएर आइसकेको छु। आज हामी यस सम्बन्धी पढ्नेछौँ। सबभन्दा पहिला जानौँ कि यो ट्रिग्नोमेट्रिक इक्वेसन भनेको के हो। ट्रिग्नोमेट्रिक इक्वेसन कस्तो हुन्छ त्यसको बारेमा जानौँ। अब जस्तै कि एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी बराबर जिरोको रूपमा छ भने यसलाई अल्जेब्रिक इक्वेसन भन्छौँ हामी। इक्वेसन र यहाँ ट्रिग्नोमेट्रिक इक्वेसन हामीलाई बुझ्नुपर्छ। त ट्रिग्नोमेट्रिक इक्वेसन भनेको हामीले सबभन्दा पहिला के अरे ट्रिग्नोमेट्रिक फङ्सन, त ट्रिग्नोमेट्रिक फङ्सन छवटा हुन्छन्, साइन, कोस, टेन, कोसेक, सेक एन्ड कोट। यदि कुनै पनि इक्वेसनमा यी छवटा ट्रिग्नोमेट्रिक फङ्सनहरू हुन्छ भने ती इक्वेसनलाई नै ट्रिग्नोमेट्रिक इक्वेसन भन्छ। यदि यी छवटा, जो फर एक्जाम्पल साइन एक्स इज इक्वल टू जीरो, कॉस एक्स प्लस साइन एक्स इज इक्वल टू जीरो, टैन स्क्वायर एक्स माइनस टैन एक्स इज इक्वल टू फोर, यस्तो रूपमा भएको इक्वेसनलाई हामी ट्रिग्नोमेट्रिक इक्वेसन भन्छौँ। किनभने यी तिनवटा इक्वेसनमा साइन, कस आदि छवटामध्ये कुनै पनि एउटा रेसियो फङ्सन इन्भल्भ छ भने त्यो इक्वेसनलाई ट्रिग्नोमेट्रिक इक्वेसन भन्दैछ। त यस्ता ट्रिग्नोमेट्रिक इक्वेसन। अब यी ट्रिग्नोमेट्रिक इक्वेसनको यसको भ्यालु, जेनरल भ्यालु के हो त, कसरी हामी जेनरल भ्यालु पत्ता लगाउने? अर्थात् यहाँ हेर्दाखेरि हामीले साइन एक्स इज इक्वल टू जिरो छ भने अब यसको हामी भ्यालु कसरी लेखाउने? अर्थात् कुन कुन एङ्गलको साइन चाहिँ जिरो हुन्छ। जस्तै अब साइन एक्स इज इक्वल टू साइन जिरो डिग्री, साइन 180 डिग्री, साइन 360 डिग्री, साइन 540 डिग्रीका भ्यालुहरू चाहिँ साइनमा यी एङ्गलका 10 डिग्री, 180 डिग्री, 360 डिग्री, 540 डिग्रीका साइन जिरो हुन्छ। अर्थात् यी जुन छ जिरो डिग्री, 180 डिग्री, 360 डिग्री, 540 डिग्री, यी एङ्गलहरू यसका भ्यालु हो, भनेको यसका सोलुसन हो। यो इक्वेसनको सोलुसन हो जिरो डिग्री, 360 डिग्री अनि 180 डिग्री, 360, 540 डिग्रीहरू यस इक्वेसनको सोलुसन हुन्। अब यसमा कुरो रह्यो कि हाम्रो क्वाड्रेन्टमा 360 डिग्रीसम्मका मात्रै एङ्गलहरू हुन्छन्। त यी 360 डिग्रीसम्मका एङ्गलहरूलाई प्रिन्सिपल भ्यालु भन्छ। यी 360 डिग्रीसम्मका प्रिन्सिपल भ्यालु अर्थात् जिरो टू लेस देन इक्वल टू एक्स लेस देन इक्वल टू 360 डिग्री, जिरोदेखि लिएर 360 डिग्रीसम्मका भ्यालुहरूलाई हामी के भन्छौँ भने प्रिन्सिपल भ्यालु। र यी प्रिन्सिपल भ्यालु हुन्, यसभन्दा बढी 360 डिग्रीभन्दा बढी जति पनि भ्यालुहरू हुन् अर्थात् कुनै पनि भ्यालु जेनरल भ्यालु अन्तर्गत आउँछ। जेनरल भ्यालु अन्तर्गत आउँछ यी 360 डिग्री
जीरो देखि 360 डिग्री सम्मको लागि प्रिन्सिपल भ्यालु हुन्छ र 360 डिग्री भन्दा बढी अर्थात जीरो देखि डिग्री देखि लिएर जतिसम्मका भ्यालुमा जतिसम्मको एंगलमा साइन चाहिँ जीरो हुन्छ भने ती सबै एंगलहरूले ती सबै भ्यालुहरूलाई जेनरल भ्यालु भन्छ हामी त्यही हो त्यही अब यो ट्रिग्नोमेट्रिक इक्वेसनको हामी जेनरल भ्यालु पत्ता लगाउने हो यो टपिक अझै प्रष्ट रूपमा बुझ्नको लागि हामीलाई अरू के जान्नुपर्छ भने सम अफ जेनरल टर्म अफ नेचुरल नम्बर थ्री टू एन टर्म इज टी एन इक्वल टू एन अनि त्यसरी जेनरल टर्म अफ इभेन नम्बर टू फोर सिक्स एट टू एन टर्म इज टू एन जेनरल टर्म अफ वर्ड नम्बर वन थ्री फाइभ सेभेन टु एन टर्न इज टु एन प्लस वान यी कुरा हामीलाई जान्नुपर्छ अब यो कहाँ युज हुन्छ भने म अहिले नै भन्छु जसरी कि अब हामीले पत्ता लगाउनु पर्छ जसरी साइन एक्स इज इक्वल टु जिरो डिग्री त यसको प्रिन्सिपल भ्यालु जसरी कि हामीलाई थाहा छ साइन कुन कुन डिग्रीमा जिरो हुन्छ त साइन कुन कुन डिग्रीमा कति कति एङ्गलमा कुन कुन एङ्गलको साइन चाहिँ जिरो हुन्छ त यहाँ हामी यो साइनको यहाँ ग्राफ दिएको छ यो साइनको ग्राफ हो यो कसको यो ट्यानको ग्राफ दिएको छ यहाँ साइनको ग्राफमा हेर्दाखेरि साइन जिरो डिग्रीमा जिरो हुन्छ साइन जिरो डिग्रीमा जिरो हुन्छ साइन एक अस्सी डिग्रीमा जिरो हुन्छ साइन 360 डिग्रीमा जिरो हुन्छ यसै गरी साइन 540 डिग्रीमा जिरो हुन्छ त्यसै गरी साइन 720 डिग्रीमा जिरो हुन जान्छ अर्थात् साइन कुन कुन डिग्रीमा जिरो हुन गयो त यहाँ एक्स इज इक्वल टु जिरो डिग्रीमा 180 डिग्रीमा 360 डिग्रीमा 540 डिग्रीमा 720 डिग्रीमा आदिमा चाहिँ साइन जिरो हुन गयो यहाँ ग्राफमा प्लस देखिएको छ साइन जिरो डिग्रीमा जिरो हुन्छ साइन 180 डिग्रीमा जिरो हुन्छ 260 डिग्रीमा साइन जिरो हुन्छ त्यसै गरी 540मा त्यसै गरी 720मा साइन जिरो हुन जान्छ अर्थात् यसलाई हामी यसरी लेखौँ जिरो डिग्री पाई टू पाई थ्री पाई फोर पाई आदिमा जिरो हुँदै गयो अब यसबाट हामी पाई यदि कोमन लिँदाखेरि पाई कोमन लिँदाखेरि जिरो वान टू थ्री फोर पाई यी यतिसम्म जिरोदेखि लेखेर 360 डिग्रीसम्मको भ्यालुलाई हामी प्रिन्सिपल भ्यालु भन्छौँ प्रिन्सिपल भ्यालु र बाँकी भ्यालुहरूलाई जेनरल भ्यालु बाँकी भ्यालुहरूलाई जेनरल भ्यालु पाई कोमन लिइसकेपछि जिरो डिग्री वान टू थ्री फोर भन्नाले यो जिरो यहाँबाट वान टू थ्री फोर यो त नेचुरल नम्बर हुन गयो त जेनरल टर्म अफ नेचुरल नम्बरको सूत्र एन हुन्छ अनि यो पाई हुन गयो यो पाई भनेको जेनरल टर्म अफ साइन इज एन पाई इफ साइन एक्स इज इक्वल टु जिरो
यदि साइन एक्स इज इक्वल टू जीरो छ भने यसको जेनरल टर्म के हुन जान्छ भने एन पाई। त्यसै गरी कस एक्स इज इक्वल टू जीरो छ भने कस एक्स इज इक्वल टू जीरो छ भने त यहाँ कस को ग्राफ में हेर्दाखेरि कस एक्स भनेको कस कुन कुन एंगल में कुन कुन एंगल को कस चाहिँ जीरो हुन्छ त यहाँ हेर्दाखेरि 90 डिग्री में जीरो छ 270 डिग्री में जीरो छ अनि त्यसपछि 450 डिग्री में जीरो छ 90 डिग्री में छ 270 डिग्री में छ 450 डिग्री में जीरो छ अनि त्यसै गरी 530 डिग्री में जीरो आउन जान्छ 540 भयो 270 90 त्यस र 630 डिग्री में चाहिँ साइन कोस जीरो हुन जान्छ त भनेको एक्स इज इक्वल टू हजुर दादा भनेको 90 डिग्री में 270 डिग्री में 540 डिग्री में 450 डिग्री में 630 डिग्री में आदि में चाहे कस आदि एंगल को कस चाहे जीरो होने गद। अब इसलिए हम इसी लेखन सकता पाई बाई टू पाई बाई टू इस थ्री पाई बाई टू फाइव पाई बाई टू सेवेन पाई बाई टू आदि। अब इसमें पाई बाई टू कोमन लिदाखेरि वन थ्री फाइव सेवेन पाई बाई टू। अब यो चाहिँ वर्ड नंबर हुन गयो तो वर्ड नंबर को सम जेनरल टर्म को सूत्र वर्ड नंबर को जेनरल टर्म को सूत्र 2n प्लस 1 2n प्लस 1 अनि यो पाई बाई टू भनेको यदि cos x इक्वल टू जीरो छ भने यसको जेनरल टर्म के हुन्छ यदि cos x इक्वल टू जीरो छ भने यसको जेनरल टर्म कति हुन्छ 2n प्लस 1 2n प्लस 1 पाई बाई टू। त्यसै गरी tan को कुरो गर्दा यदि tan x इक्वल टू जीरो छ भने त एक्स इज इक्वल टू कुन कुन एंगल में कुन कुन एंगल को टैन चाहे जीरो हुन्छ त्यहाँ यो टैन को ग्राफ हेर्दाखेरि टैन जीरो डिग्री में जीरो हुन्छ 180 डिग्री में जीरो 360 डिग्री में जीरो त्यसै गरी 540 डिग्री में जीरो हुन्छ त जीरो डिग्री में जीरो आयो टैन 180 डिग्री में 360 डिग्री में 540 डिग्री में 720 डिग्री में टैन जीरो होना जान्छ भनेको जीरो डिग्री पाई टू पाई थ्री पाई फोर पाई आदि डिग्री में चाहिँ टैन जीरो होने गर्छ। इसमें पाई कोमन लिदाखेरि जीरो रहन्छ वन टू थ्री फोर टट पाई कोमन। अब यो नेचुरल नंबर हुनु गर्न नेचुरल नंबर को सम एन एन नेचुरल नंबर को जेनरल टर्म एन अनि यो पाई एन पाई भनेको यदि टैन एक्स बराबर जीरो छ भने टैन एक्स बराबर जीरो छ भने यसको जेनरल टर्म एन पाई हुन्छ। पहिला हामीलाई यति कुरा जान्यो यदि इक्वेसन साइन एक्स इज इक्वल टू साइन वाई को टर्म में कस एक्स इज इक्वल टू कस वाई को टर्म में टैन एक्स इज इक्वल टू टैन वाई को टर्म में छ भने हामी कसरी के जेनरल टर्म को सूत्र लगाउने त कसरी जेनरल टर्म को सूत्र बनाउने त सबभन्दा पहिला यहाँ एक नंबर को हेरौं साइन एक्स इज इक्वल टू साइन वाई छ। अब यसलाई साइन एक्स यो साइन वाईलाई यता लेफ्ट ल्याउँदा माइनस साइन वाई हुन्छ इज इक्वल टू जीरो। अब यसमा चाहिँ साइन ए माइनस साइन बी को सूत्र लगाउने अर्थात या
साइन सी माइनस साइन डी को सूत्र लगाउने त सूत्र के हुन्छ भने 2 cos x plus y by 2 sin x minus y by 2 is equal to 0 सूत्र हुन्छ अब यहाँ cos x plus y by 2 is equal to 0 त हामी भर्खर अहिले पढ्यो यदि cos x is equal to 0 छ भने यसको जनरल टर्म x is equal to 2n plus 1 pi by 2 हुन्छ 2n plus 1 pi by 2 त भनेको x plus y by 2 is equal to 2n plus 1 pi by 2 भनेको यहाँ x लाई यहाँ x cos x is equal to 0 छ भने यसको जनरल टर्म x is equal to 2n plus 1 pi by 2 त x को टर्म x plus y by 2 आको छ भनेको यसको जनरल टर्म x plus y is equal to 2n plus 1 pi by 2 2 2 के चल वाओ सो x plus y is equal to 2n plus 1 pi x is equal to 2n plus 1 pi minus y pi minus y त्यसैगरी यहाँ अर्को के छ भने sin x minus y by 2 is equal to 0 sin x minus y by 2 is equal to 0 हामी sin को पनि पढे छौ के if sin x is equal to 0 then यसको जनरल टर्म x is equal to n pi अनि यहाँ x को ठाउँमा x minus y by 2 छ बराबर 0 यसको जनरल टर्म x minus y by 2 is equal to 0 not 0 n pi अनि x minus y is equal to 2 लिखरस multiply 2 n pi अनि x is equal to y यता तेरे गो 2 n pi minus plus y 2 n pi plus y भनेको x को हामीलाई दुईटा यहाँ भ्यालु आछ जनरल भ्यालु x को यो x को दुईटा जनरल भ्यालु आयो एउटा 2n plus 1 pi minus y 2n pi plus y भनेको यो दुईटै जनरल भ्यालु x को एउटै समान मान हो फिक्स मान हो x को यति मान हो अब यसलाई कम्पेयर गरेर हेरौ त कम्पेयर गर्दा यहाँ हामीसँग दुईटा कुरा के पायो भने हामीले x is equal to 2n plus 1 pi minus y भनेको 2n plus 1 यो के हो त वर्ड नम्बर हो भनेको एउटा अझै कुरा हामीले के थाहा हुनु पर्छ भने यदि minus 1 को पावर इभन छ भने plus 1 पावर इभन हुन्छ प्लस 1 हुन्छ माइनस 1 को पावर वर्ड छ भने माइनस 1 हुन्छ त यो वर्ड नम्बर हो प्लस माइनस 1 को पावर 2n प्लस 1 y 2n प्लस 1 y भनेको माइनस 1 को पावर यो n प्लस 2n प्लस 1 के को जनरल टर्म हो त वर्ड नम्बर को जनरल टर्म हो भनेको माइनस 1 को पावर 2n प्लस 1 वर्ड नम्बर भयो भने माइनस 1 हुन्छ भनेको माइनस y हुन जान्छ त्यसैगरी अर्को भ्यालु हामी के पाएको छ x को 2n pi प्लस y त्यहाँ हेर्दाखेरि यो 2n के 2n यो 2n के हो त यो 2n के हो त इभन नम्बर को जनरल टर्म इभन नम्बर को जनरल टर्म हो त 2n pi प्लस माइनस 1 को पावर 2n y भनेको यदि माइनस 1 को पावर इभन छ भने प्लस 1 हुन्छ त 2n के को जनरल टर्म हो त इभन नम्बर को जनरल टर्म हो त भनेको माइनस 1 को पावर इभन नम्बर भयो त प्लस 1 भनेको यो अब यो दुईटालाई कम्पेयरिङ गरेर हेर्दाखेरि के हामी हेर्छौ भने यहाँ यदि 2n प्लस 1 छ भने माइनस 1 को पावर 2n प्लस 1 यहाँ यदि 2n छ भने माइनस 1 को पावर 2n अरु जस्ताको त्यस्तै पाई को पाई प्लस को प्लस y को y मतलब फरक के छ भने 2n प्लस 1 माइनस 1 को पावर 2n प्लस 1 2n त
माइनस वन को पावर टू एन भने को यदि हम यहाँ टू एन प्लस वन को ठाउँमा के राख्छौ भने यहाँ पनि के यदि यहाँ के राख्छौ भने यहाँ पनि के अर्थात यसलाई जेनरलाइज गर्दाखेरि हामी के पाउँछौ भने एक्स इक्वल टू एन पाई प्लस माइनस वन को पावर एन वाई भनेको यदि साइन एक्स इक्वल टू साइन वाई छ भने यसको जेनरल टर्म एन पाई प्लस माइनस वन को पावर एन वाई ये हाम्रो यदि साइन एक्स इक्वल टू साइन वाई को टर्म इक्वेसन छ भने यसको जेनरल टर्म एन पाई प्लस माइनस वन को पावर एन वाई यसपछि कॉस एक्स इक्वल टू कॉस वाई छ अब यो कॉस एक्स इक्वल टू कॉस वाई छ भने यसको जेनरल टर्म हामी कसरी पत्ता लगाउने त जेनरल टर्म के हुन्छ यस्तो इक्वेसनको त्यसलाई हामी यसरी बुझ्न सक्छौँ कॉस वाई साइन कॉस एक्स उता तिरको हो माइनस कॉस एक्स इक्वल टू जीरो अब यसमा हामी कॉस सी माइनस कॉस डी अर्थात कॉस ए माइनस कॉस बी को सूत्र लगाउँछौँ त सूत्र के हुन्छ भने टू साइन सी प्लस डी बाई टू भनेको वाई प्लस एक्स बाई टू साइन डी माइनस एक्स माइनस डी माइनस सी बाई टू इक्वल टू जीरो अब साइन वाई प्लस एक्स बाई टू इक्वल टू जीरो त साइन यदि साइन एक्स बराबर जिरो छ भने यसको जेनरल टर्म के हुन्छ एन पाई भनेको वाई प्लस एक्स बाई टू इक्वल टू एन पाई अनि क्रस मल्टिप्लाई गर्दा टूले वाई प्लस एक्स इक्वल टू टू एन पाई एक्स इक्वल टू टू एन पाई माइनस वाई यो चाहिँ साइन वाई प्लस एक्स बाई टूबाट यसको जेनरल टर्म के आयो भने एक्सको टू एन पाई माइनस वाई त्यसै गरी साइन एक्स माइनस वाई बाई टू इक्वल टू जिरो छ भने जेनरल टर्म साइन एक्सको एक्स माइनस वाई बाई टू इक्वल टू एन पाई टूले क्रस मल्टिप्लाई गर्दा एक्स माइनस वाई इक्वल टू टू एन पाई अनि एक्स इक्वल टू टू एन पाई माइनस प्लस वाई अब हामीलाई एक्सको दुईवटा भ्यालु आयो के टू एन पाई माइनस वाई अर्को भ्यालु टू एन पाई प्लस वाई यो दुवैलाई जेनरलाइज गर्दाखेरि दुवैलाई जेनरलाइज गर्दाखेरि एउटा भ्यालु हामीसँग के आएको छ भने एक्स इक्वल टू टू एन पाई माइनस वाई अर्को एक्सको भ्यालु के आएको छ भने टू एन पाई प्लस वाई अब यो दुइटै भ्यालुलाई हामी जेनरलाइज गर्दाखेरि दुवै भ्यालुलाई जेनरलाइज गर्दाखेरि हामी के फरक पाउँछौँ त यो सेम टू एन पाई वाई वाई फरक यति हो माइनस प्लस मात्रै फरक हो माइनस प्लस अब यो दुवैलाई जेनरलाइज गर्दाखेरि हामी के पाउँछौँ भने एक्सको भ्यालु एक्स इक्वल टू टू एन पाई प्लस माइनस वाई यो चाहिँ यदि इक्वेसन ट्रिग्नोमेट्रिक इक्वेसन कॉस एक्स इक्वल टू कॉस वाई को टर्ममा छ भने यसको जेनरल टर्म टू एन पाई प्लस माइनस वाई हुन्छ त्यसै गरी ट्यान एक्स इक्वल टू ट्यान वाई को टर्ममा इक्वेसन छ भने यसलाई हामी कसरी सोल्भ गर्छौँ त ट्यान एक्स यसलाई यतातिर ल्याउँदा माइनस ट्यान वाई इक्वल टू जिरो हुन्छ अनि यसको ट्यानको क्वेसन फर्मुला साइन एक्स वाई कस एक्स माइनस साइन वाई वाई कस वाई कस एक्स र कस वाईलाई लसली त कस एक्स कस वाई हुन्छ अब साइन एक्स इन्टु कस वाई वाई साइन एक्स इन्टु कस वाई माइनस कस एक्स इन्टु साइन वाई इक्वल टु जिरो अनि यो साइन एक्स मा इन्टु कस वाई माइनस कस एक्स इन्टु साइन वाई यो के को सूत्र भयो त यो कसाइन एक्स माइनस वाईको सूत्र अनि यो क्रस मल्टिप्लाई गर्दा जिरो अब फेरि पुनः चाहिँ यो साइन एक्स माइनस वाई साइन एक्सको जेनरल टर्म साइन एक्स बराबर जिरो छ भने यसको जेनरल टर्म के हुन्छ एन पाई भनेको एक्स माइनस वाई इक्वल टू एन पाई अनि एक्स इक्वल टू एन पाई माइनस वाई यतातिर प्लस वाई यो चाहिँ यदि इक्वेसन ट्रिग्नोमेट्रिक इक्वेसन ट्यान एक्स इक्वल टू ट्यान वाईको फर्ममा छ भने यसको जेनरल टर्म एन पाई प्लस वाई हुन्छ
एन पाई प्लस वाई हुन्छ। यसलाई समग्रमा हेर्दाखेरि पहिला यदि इक्वेसन साइन एक्स इज इक्वल टु इफ साइन एक्स इज इक्वल टु साइन वाई छ भने देन एक्स इज इक्वल टु यसको जेनरल टर्म मैले भर्खर पढ्यो के एन पाई प्लस माइनस वन को पावर एन वाई। त्यसै गरी इफ साइन एक्स इज इक्वल टू जीरो छ भने देन एक्स इज इक्वल टू के पर्यो त एन पाई। इफ साइन एक्स इज इक्वल टू वन छ भने यदि साइन एक्स इज इक्वल टू वन छ भने यसको जेनरल टर्म पत्ता लगाउनको लागि हामीलाई पहिला स्ट्याक रुल बुझ्नुपर्छ। स्ट्याक रुल हामीलाई थाहै छ यो फर्स्ट क्वाड्रेन्ट ए एसटिसी। अब यसमा अल पोजिटिभ हुन्छ साइन कोसमा साइन कोसेक मात्रै पोजिटिभ हुन्छ ट्यान कोट पोजिटिभ हुन्छ यसमा कोस र सेक पोजिटिभ हुन्छ। त्यहाँ 360 डिग्रीलाई रेडियनमा हामी के लेख्छौँ भने टू पाई लेख्छौँ। त्यहाँ के छ भने साइन एक्स इज इक्वल टु साइन 90 डिग्री इज इक्वल टु वन हुन्छ साइन 90 डिग्री इज इक्वल टु वन हुन्छ। अब साइन कुन कुन क्वाड्रेन्टमा पोजिटिभ हुन्छ त साइन फर्स्ट क्वाड्रेन्टमा र सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ हुन्छ। त्यहाँ हामी फर्स्ट क्वाड्रेन्ट ल्याउँ त फर्स्ट क्वाड्रेन्टमा तपाईँको 90 डिग्री माइनस थीटा पोजिटिभ हुन्छ पर्छ फर्स्ट क्वाड्रेन्टमा अनि 360 डिग्री प्लस थीटा पर्छ फर्स्ट क्वाड्रेन्टमा 360 डिग्री प्लस थीटा फर्स्ट क्वाड्रेन्टमा पर्छ। त यसरी हामी यहाँ एकचोटि यहाँबाट यो जिरो डिग्री लेखिलिएर यो जिरो डिग्री 90 डिग्री 180 डिग्री 270 डिग्री 360 डिग्री त्यहाँ जिरो डिग्रीबाट यहाँ फेरि यहाँ यो एक्सिसमा 360 डिग्री हामी रोटेट गर्दाखेरि फेरि चाहिँ जिरो डिग्रीमा पुग्छौँ अर्थात् 360 डिग्री फेरि यहाँबाट 360 डिग्री रोटेट गर्छौँ फेरि यहीँ पुग्छौँ अर्थात् 360 डिग्री 720 डिग्री 360 डिग्री 720 डिग्री 1080 डिग्रीमा हामी जति जोडे पनि थिटा जोडे पनि के आउँछ भने 360 डिग्री प्लस थिटा भनेको फर्स्ट क्वाड्रेन्टमा आयो 720 प्लस थिटा भनेको फर्स्ट क्वाड्रेन्टमा आयो 1080 डिग्री 1080 डिग्री प्लस थिटा भनेको फर्स्ट क्वाड्रेन्टमा आयो भनेको 360 टू पाई प्लस थिटा भनेको फर्स्ट क्वाड्रेन्टमा आउँछ 360 डिग्री प्लस थिटा यसैमा आयो 720 डिग्री प्लस थिटा फर्स्ट क्वाड्रेन्टमा आयो किनभने यहाँबाट यहाँ एक रुचि रोटेट गर्दा 360 डिग्री रोटेट गर्दाखेरि फर्स्ट क्वाड्रेन्टमा आउँछ फेरि 360 डिग्रीमा फेरि 360 अर्थात् 720 डिग्री रोटेट गर्दा फेरि फर्स्ट क्वाड्रेन्टमा आउँछ फेरि 720मा 360 डिग्री रोटेट गर्दा 1080 डिग्री 1080 डिग्री फेरि फर्स्ट क्वाड्रेन्टमा आयो त भनेको यो 4 पाई प्लस थीटा 6 पाई प्लस थीटा भनेको यसको जेनरल टर्म के हुन जान्छ भने 2n पाई प्लस थीटा भनेको 2 4 6 भनेको इभेन्ट नम्बर हो इभेन्ट नम्बरको जेनरल टर्म 2n अनि पाई 2n पाई प्लस थीटा 2n पाई प्लस थीटा भनेको साइन 2n पाई प्लस पाई बाई 2 पाई बाई 2 भनेको यसको जेनरल टर्म 2n प्लस पाई प्लस पाई बाई 2 भनेको फर्स्ट क्वाड्रेन्टमा पर्यो भनेको साइन पाई बाई 2 नै हुन जान्छ अनि एक्स इज इक्वल टु 2n पाई प्लस पाई बाई 2 2 लस लिँदा 4n पाई प्लस पाई अब यसमा पाई बाई टू कमन पाई कमन लिँदा 4n प्लस 1 पाई कमन लियो अनि 2 भनेको यदि चाहिँ क्वेसन ट्रिग्नोमेट्रिक क्वेसन साइन एक्स इज इक्वल टु 1 को टर्ममा छ भने यसको जेनरल टर्म एक्स इज इक्वल टु 4n प्लस 1 पाई बाई 2 हुन्छ।
त्यसैगरी इफ साइन एक्स इज इक्वल टू माइनस वन छ भने देन यदि साइन एक्स इज इक्वल टू माइनस वन छ भने त साइन माइनस कुन क्वाड्रेन्टमा हुन्छ त माइनस हुन्छ थर्ड क्वाड्रेन्टमा र फोर्थ क्वाड्रेन्टमा तर हामी रोटेट गर्छौँ 360 डिग्रीको त 360 डिग्री माइनस थिटा भनेको कुन क्वाड्रेन्टमा आउँछ त फोर्थ क्वाड्रेन्टमा त फोर्थ क्वाड्रेन्टमा साइन माइनस हुन्छ भनेको साइन एक्स इज इक्वल टू साइन माइनस साइन पाई बाई टू भनेको माइ साइन टू यन पाई माइनस पाई बाई टू टू यन पाई माइनस भनेको 360 डिग्री माइनस पाई बाई टू भनेको फोर्थ क्वाड्रेन्टमा फोर्थ क्वाड्रेन्टमा साइन माइनस हुन्छ भनेको साइन 360 डिग्री माइनस पाई बाई टू भनेको माइनस साइन थिटा भनेको यसको जेनरल टर्म के भयो भने एक्स इज इक्वल टू टू यन पाई माइनस पाई बाई टू भनेको फोर यन माइनस वन इन्टू पाई बाई टू यसको जेनरल टर्म यदि चाहिँ क्वेसन फोर एक्स प्लस वन पाई बाई इक्वेसन साइन एक्स इज इक्वल टू माइनस वन छ भने इफ कस एक्स इज इक्वल टू कस वाई छ भने देन त्यसको जेनरल टर्म हामी के पढ्यो भने एक्स इज इक्वल टू टू यन पाई प्लस माइनस थिटा त्यसै गरी इफ कस एक्स इज इक्वल टू जिरो छ भने त्यसको जेन यसको जेनरल टर्म एक्स इज इक्वल टू टू एन पाई पऱ्यो किन टू एन पाई अघि हामी डिस्कस गरेको थियो कि कसमा जिरो डिग्री कुन कुनमा हुन्छ त जिरो डिग्री कस एक्स जिरो डिग्री कति कति भ्यालुम जिरो डिग्री हुन्छ त टू एन प्लस वन पाई बाई टू परेको थियो त कति कति डिग्रीमा जिरो डिग्री हुन्छ त 90 डिग्रीमा 270 डिग्रीमा 450 डिग्रीमा 450 डिग्रीमा कस के हुन्छ भने जिरो हुन्छ भनेको 90 डिग्री 270 डिग्री भनेको 3π/2 5π/2 आदिमा यसमा पाई बाई टू कमन लिँदा 1 3 5 पाई बाई टू भनेको यस यो वर्ड नम्बर हो वर्ड नम्बरको जेनरल टर्म टू एन प्लस वन हुन्छ र यो पाई बाई टू भनेको यदि कस एक्स इज इक्वल टू जिरो छ भने यसको जेनरल टर्म टू एन प्लस वन पाई बाई टू हुन्छ त्यसै गरी यदि कस एक्स इज इक्वल टू वन छ भने देन यसको जेनरल टर्म के हुन्छ त यसको ग्राफमा हेर्दाखेरि कस जिरो डिग्री वन कस कति डिग्रीको भ्यालु वन हुन्छ त कस जिरो डिग्रीको भ्यालु हुन्छ वन जिरो डिग्री जिरो डिग्री त्यसपछि 360 डिग्री त्यसपछि 540 हुँदैन र 720 हुन्छ 720 यसलाई हामी के लेख्छौँ भने 0 2π 4π इत्यादि लेख्छौँ अब यसमा पाई कमन लिँदा 0 2 4 भनेको 2 4 6 यो इभेन्ट नम्बर हो इभेन्ट नम्बरको जेनरल टर्म 2n हुन्छ अनि यो पाई भनेको यदि कस एक्स इज इक्वल टू 1 छ भने यसको जेनरल टर्म 2n पाई हुन्छ त्यसै गरी इफ कस एक्स इज इक्वल टू माइनस 1 छ भने देन एक्सको जेनरल टर्म त यहाँ हेर्दाखेरि कस कति कति डिग्रीमा माइनस 1 हुन्छ त कस 180 डिग्री माइनस वन हुन्छ त्यसै गरी 540 डिग्रीमा माइनस वन हुन्छ 180 डिग्रीमा माइनस वन 540 डिग्रीमा नौ सय डिग्रीमा हुन्छ त्यसलाई हामी के लेख्छौँ पाई 3π 5π यसमा पाई कमन लिँदा 1 3 5 डट डट पाई
अब यो 2n प्लस 1 जनरल टर्म व्हाट नि पाए भनेको cos x बराबर माइनस 1 छ भने यसको जनरल टर्म 2n प्लस 1 पाए त्यसैगरी यदि tan x इज इक्वल टु tan y छ भने x को जनरल टर्म n पाए प्लस थीटा प्लस y त्यसैगरी tan x इज इक्वल टु 0 छ भने x इज इक्वल टु n पाए यी हामी सूत्र पढ्छौं अब यसका केही एक्जामपलहरू हेरिहालौँ फाइन्ड द जनरल सोल्युसन त हेरौँ दि साइन x इज इक्वल टु 1 बाई 2 छ भने साइन x इज इक्वल टु 1 बाई 2 फर्स्ट क्वाड्रेन्टमा हामीलाई यो क्वेसन सोल्भ गर्दाखेरि मात्र फर्स्ट क्वाड्रेन्टको भ्यालु हामीले थाहा राख्नुपर्छ त यहाँ साइन एक्स इज इक्वल टु 1 बाई 2 छ त फर्स्ट क्वाड्रेन्टमा साइन कति डिग्रीको भ्यालु 1 बाई 2 हुन्छ त साइन 30 डिग्री भनेको पाई बाई 6 30 डिग्रीको भ्यालु 1 बाई 2 हुन्छ अब हामी सूत्र पढ्यो इफ साइन एक्स इज इक्वल टु साइन वाई त्यसको जेनरल भ्यालु एक्स इज इक्वल टु एन पाई प्लस माइनस वनको पावर एन वाई भनेको वाईको ठाउँमा यहाँ पाई बाई 6 छ एक्सको भ्यालु एन पाई प्लस माइनस वनको पावर एन अनि वाई भनेको पाई बाई 6 यो जेनरल भ्यालु हुन्छ त्यसो गरी अर्को क्वेसन साइन एक्स इज इक्वल टु माइनस रुट 3 बाई 2 छ भने साइन एक्स इज इक्वल टु माइनस साइन रुट 3 बाई 2 साइन फर्स्ट क्वाड्रेन्टमा 0 30 45 60 90 डिग्री यीमध्ये साइन कति डिग्रीको भ्यालु रुट 3 बाई 2 हुन्छ भने 60 डिग्री भनेको पाई बाई 3 डिग्री अर्थात् अब साइन एक्स इज इक्वल टु माइनस साइन पाई माइनस 3 बाई पाई बाई 3 भनेको पाई माइनस पाई प्लस पाई प्लस 180 डिग्री प्लस पाई बाई 3 भनेको 180 डिग्री प्लस थीटा भनेको थर्ड क्वाड्रेन्टमा साइन माइनस हुन्छ त्यसैले साइन एक्स इज इक्वल टु साइन 3 पाई प्लस पाई 4 पाई बाई 3 भयो अब यो सूत्र लगाउँदाखेरि एक्स इज इक्वल टु एन पाई प्लस माइनस वनको पावर एन 4 पाई बाई 3 हुन जान्छ त्यस्तै अर्को क्वेसन नम्बर 2 कस एक्स इज इक्वल टु कस वाई छ भने कस एक्स इज इक्वल टु माइनस 1 बाई रुट 2 छ भने कस एक्स इज इक्वल टु फर्स्ट क्वाड्रेन्ट कस 45 डिग्री भनेको पाई बाई 4 डिग्री कस 45 डिग्रीको भ्यालु 1 बाई रुट 2 हुन्छ त हामीले यो पनि सूत्र पढ्यो इफ कस एक्स इज इक्वल टु कस वाई छ भने एक्स इज इक्वल टु एन पाई प्लस माइनस वाई भनेको एक्स इज इक्वल टु 2n पाई प्लस माइनस पाई बाई 4 यसले हामी 8n प्लस माइनस 1 पाई बाई 4 यति पनि लेख्न सक्छ त्यस्तै अर्को क्वेसन कस एक्स इज इक्वल टु माइनस ट्यान एक्स इज इक्वल टु 1 बाई रुट 3 ट्यान एक्स ट्यान फर्स्ट क्वाड्रेन्ट ट्यान कति डिग्रीको भ्यालु 1 बाई रुट 3 त पाई बाई 6 30 डिग्रीको भ्यालु 1 बाई रुट 3 अब ट्यानको सूत्रमा ट्यान एक्स इज इक्वल टु ट्यान वाई छ भने
then x is equal to n pi plus y. तो बने को x is equal to n pi plus pi by 6. बने को 6n plus 1 into pi by 6. यह सुत्त यत्ती चाहें भ्यालू उना जाँछा. आज को लागे यत्ती नहीं हो. हमी छिटे ने अर्को वीडियो में भेट हुने छौ. अर्को वीडियो में हमी इसका अझै एक्जामपलहरु लिएर आउने छौ र त्यसको एक्जामपलका सोल्युसन सहित प्रष्ट रूपमा अर्को भिडियोमा बुझाउने छौ.